नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन आज हेरेरै थाहा पाइसक्नु भएको छ यो फुलको बारेमा हामी कुराकानी गर्दैछौँ यो फुल हाम्रो नेपालभरि जुनसुकै भेगमा जहाँसुकै पनि पाइन्छ यो फुलले तपाईँको धेरैभन्दा धेरै रोगको उपचार गर्छ यो थाहा पाउन तपाईँ चकित पर्नुहुनेछ तपाईँले सोचेको भन्दा बेसी हजुरले यसको फाइदा पाउनुहुनेछ यो पिङ्क कलरमा र वाइट कलरमा नर्मली हजुरहरूकोतिर पाइरहेको हुन्छ यो फुल मुख्य रूपमा अमेरिकन बिरुवा मानिन्छ यसलाई होइन र यसले के के काम गर्छ त्यसको बारेमा म कुराकानी गर्छु यसको साइड इफेक्ट केही पनि रहेको छ छैन हजुरकोतिर सजिलैसँग पाउने यो फुल पिङ्क कलर र यो चाहिँ तपाईँको अर्को हुन्छ नि हल्का पिङ्क पिङ्क कलरको त्यो यो सेतो मुख्यतया सबैतिर पाइन्छ चा। र चाहिँ अरू अरू कलरहरूमा पनि अहिले उत्पादन त हुन थालेको छ तर पनि यो विशेष औषधीय रूपमा चाहिँ यसलाई प्रयोग गरिन्छ आज यसको बारेमा म हजुरलाई जानकारी दिनेछु भिडियो मन परेको खण्डमा लाइक तथा सेयर गरिदिनु होला मेरो च्यानललाई सब्सक्राइब गर्न होला आउनुहोस् आज यसको बारेमा हामी पूर्णतया जानकारी लिउँ यो सुगर रोगको लागि चिनी रोगको लागि एकदमै राम्रो हुन्छ तपाईँको सुगर धेरै भयो भने चिनी रोग भयो भने किडनी फेल हुन सक्ने सम्भावना हुन्छ त्यस्तै गरेर तपाईँको आँखाको ज्योति जाने सम्भावना म्याक्सिमम रहन्छ तपाईँको किडनी फेल हुने होइन तपाईँको आँखाको ज्योति गुम्ने यो पीडा चाहिँ सुगरको प्यासन्टले भोग्नुपर्ने फ्युचरको समस्या है यो नहोला भन्न सकिनँ यो हुने सम्भावना म्याक्सिमम् रहन्छ त्यसैले तपाईँ न तर जीवनशैलीलाई बदल्नु आवश्यक हुन्छ हाम्रो खानपानले हाम्रो रहनसहनले हाम्रो वातावरणले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ त्यसैले म भन्दैछु तपाईँले आफ्नो जीवन सुधार्नु आवश्यक हुन्छ जीवनशैली परिवर्तन गर्नु नितान्त आवश्यक हुन्छ त्यसैले भगवान्ले पनि कर्म नियम र मर्यादा अनि आहार सिकाउनु भएको छ होइन भगवान्ले जहिले पनि आहार विहार खान सिकाउनु भएको छ मर्यादामा रहन सिकाउनु भएको छ नियम पालन गर्न सिकाउनु भएको छ हजुरलाई कर्म गर्न सिकाउनु भएको छ सञ्जीवनी बुटी मानिन्छ आयुर्वेदमा यसलाई चार पाँच पत्ता सफा गरेर चपाउनुहोस् पन्ध्र दिनसम्म खानुहोस् अनि दस दिनपछि तपाईँ गएर सुगर चेक गर्नुहोस् तपाईँको सुगरको लागि सञ्जीवनी बुटीको रूपमा काम गर्छ यो बिरुवाले यसको लागि हजुरले दिनमा चार पाँच पत्ता बिहान यसलाई सफा पानीले पखालेर यत्तिकै यसको चाहिँ फुलको पात हजुरले खान सक्नुहुन्छ यो पात पनि औषधीय गुड हो यसको फुल पनि औषधीय गुड हो दाध हुन्छ तपाईँलाई एलर्जी छ एक्जिमा छ भने हजुरले के गर्ने भने यो जुन पत्ता हुन्छ यो पत्ता हजुरले यसरी पत्ताको यो जुन दुध निस्किन्छ यो पत्ताको दुधहरू होइन यसरी यो पत्ताबाट निस्किने दुधहरू चाहिँ चा। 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 चा� हजुरले तपाईँको दाँधमा ए एलर्जीमा लगाउन सक्नुहुन्छ यो अलिक छिपेकोबाट अझ मजाले निस्किन्छ यसलाई हजुरले पिसेर यसको दुध यसरी निकालेर अथवा पिसेर हजुरले लगाउन सक्नुहुन्छ दाँधमा एलर्जीमा एक्जिमाको समस्याहरू छ भने अथवा यसलाई यो यसरी लिनुहोस् अनि यो यसरी रस निकाल्नुहोस् र यो रसलाई लगाउनु लगाउनुपर्ने हुन्छ र यसलाई कुटेर निकाल्दा पनि हुन्छ हजुरले रस यसको यो लगाउनु पनि आवश्यक हुन्छ त्यसै गरेर तपाईँको घाउ छ भने पनि घाउमा पनि लगाउन सक्नुहुन्छ तपाईँको इन्फेक्सनहरू हुन दिँदैन घाउको वरिपरि यसको दुधहरू लगाउनु भयो भने यो फुलको पेस्टहरू बनाएर यो पत्ताको पेस्टहरू लेपहरू बनाएर लाउनु भयो भने इन्फेक्सनहरू पनि हुन दिँदैन घाउमा त्यसै गरेर तपाईँलाई पायल्सको समस्या छ बबासिर भनिन्छ पायल्स भनिन्छ यसमा चाहिँ हजुरले यसको पत्ता लिनुहोस् यसरी यसको पत्ता र यसको फुल दुबैलाई लिनुहोस् यसरी पत्ता र फुल दुबैलाई लिनुहोस् र यसको फुल र पत्ता दुवैको पेस्ट बनाउनुहोस् यसको लेप बनाउनुहोस् लेप तयार गरेर जहाँ तपाईँको पायल्सको घाउ छ होइन तपाईँको चाहिँ स्टुल गर्ने ठाउँमा जुन घाउ हुन्छ त्यहाँ चाहिँ यसको लेप हजुरले बाक्लो गरेर लगाइदिनुहोस् त्यो पनि राति सुत्नुभन्दा अगाडि है राति सुत्नुभन्दा अगाडि यसको पत्ता र फुलको यो लेप हजुरले पाइल्स भएको एरियामा मजाले लगाइदिनुहोस् र सुत्नुहोस् हजुरले त्यसो गर्नुभएको खण्डमा तपाईँको पाइल्सको घाउ जुन हुन्छ बिस्तारै बिस्तारै कम हुँदै जान्छ एकै दिनमा हजुरलाई धेरै रिलिफ चाहिँ महसुस हुनेछ त्यस्तै गरेर तपाईँको पिम्पल्सको समस्या छ चायापत्तोको समस्या छ भने लिन सक्नुहुन्छ यो यसको फुल र पत्ताको लेप बनाउनुहोस् अनि एलोभेरा जेलसँग मिक्स गरेर लगाउनुहोस् हजुरले तपाईँले दिनमा दुई पटक त्यसलाई लगाउन सक्नुहुन्छ यसमा एन्टी ब्याक्टेरियल एन्टी इन्फ्लोमेटरी प्रपर्टी हुन्छ जसले गर्दा तपाईँको पिम्पल्सको समस्या निराकरण भएर जान्छ पिम्पल्स एकदमै राम्रो हुन्छ तपाईँलाई है तपाईँको एन्टी ब्याक्टेरियल र एन्टी इन्फ्लोमेटरी प्रपर्टी हुने भएकोले पिम्पल्सको लागि एकदमै राम्रो यो तपाईँ ब्युटिफुल लाइफ हेर्दै हुन्छ बिउीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ भिडियो मन परेको खण्डमा लाइक तथा सेयर गर्न नबिर्सनु होला हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला हजुरबाट हामीले यही आशा राखेका छौँ हजुरले गर्ने सब्सक्राइब लाइकले हामीलाई केही पनि प्राप्त हुने होइन तर हामीलाई एकदमै हौसला बढ्नेछ अगाडिको भिडियो प्रस्तुत गर्नको लागि त्यस्तै गरेर मच्छरले टोकेको छ तपाईँलाई होइन कहिलेकाहीँ मच्छरहरूले टोक्छ अनि घाउहरू भइरहेको हुन्छ भने मच्छरले टोकेको ठाउँमा तपाईँको मौरीले टोकेको छ तपाईँलाई किराले टोकेको छ इन्फेक्सन भइरहेको छ भने तपाईँले किरा मच्छर मौरीले टोकेको ठाउँमा हजुरले यसको लेप बनाएर लगाउन सक्नुहुन्छ यसको लेप कपालमा लगाउनाले तपाईँको कपाल झर्न रोक्छ यो फुल लिनुहोस् पात लिनुहोस् होइन अनि यसको फुल र पातलाई नरिवलको तेलमा मजाले पकाउनुहोस् पाँच मिनट जति अनि राम्रो सुतीको कपडाले त्यसलाई छान्नुहोस् र त्यो लेप हजुरले त्यो तेल हेयरमा लगाउनु भयो भने तपाईँको कपाल झर्न रोकेर तपाईँको कपाललाई नेचुरली साइनिङ दिन्छ यसको पत्ता खाने बानी गर्नुभएछ सरी यसको फुल खाइरहने खाने बानी छ भने तपाईँको कपाल फुल्दा पनि फुल्दैन फुलेको पनि धेरै हदसम्म ठिक हुन्छ यसको चाहिँ एकदम राम्रो हुन्छ अहिले हामी कोरोना भाइरसको सङ्क्रमणमा छौँ इम्युनिटी बढाउने कुराहरू गर्छौँ इम्युनिटी बढाउनुको लागि मैले ग्यास्ट्रिकको औषधि जुन बनाएको थिएँ त्यो पर्फेक्ट रहेको छ त्यसमा तपाईँको हरु बरु अमला होइन जिरा धनियाँ बेसार त्यस्तै ते गरेर हजुरलाई अलैँची अनि हामीले नुन मिश्री सबै मिक्स गरेर बनाएको छ त्यो एकदमै राम्रो सजिलो खानको लागि त्यस्तै गरेर तपाईँको मैले जुन भिडियो प्रस्तुत गरेको थिएँ त्यो राम्रो गुर्जोको त्यसले पनि एकदमै इम्युनिटी पावर बढाउँछ भने यो पनि इम्युनिटी बढाउनको लागि बिहान र बेलुका तपाईँले दुई दुईवटा यसको फूल फूल टिपेर बिहान दुईटा बेलुका दुईटा फूल टिपेर खानुभयो भने तपाईको यसले इम्युनिटी पावर एकदमै राम्रो इन्क्रिज गर्छ बढाउने काम गर्छ र तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ तपाईँले यसको प्याकहरू पेस्टहरू बनाएर लाउनुभयो भने स्किन जवान हुन्छ तपाईँको मोटोपन घटाउँछ र तपाईँले यसले मोटोपनको लागि बिहान बिहान यसको चिया पनि बनाएर पिउन सक्नुहुन्छ तपाईँलाई विशेष गरेर चाहिँ यो रक्त क्यान्सर हुन्छ नि ब्लड क्यान्सर त्यसको लागि फाइदाजनक छ भन्छ आयुर्वेदले धेरैलाई यसलाई प्रयोग गरेर तपाईँको रक्त क्यान्सरको अथवा ब्लड क्यान्सरको औषधीहरू पनि तयार गरिन्छ भनेर आयुर्वेदले भन्छ होइन तपाईँको क्यान्सर कुनै पनि क्यान्सर र ब्लड क्यान्सरको लागि पनि यो अचुक औषधि मानिन्छ अथवा क्यान्सर भएको व्यक्तिले पनि यसलाई खानुभयो भने एकदमै राम्रो भन्ने चाहिँ मानिन्छ यो फुलको अतुलनीय गुण रहेको छ विशेष गरेर अमेरिकन बिरुवा भने यो जहीँ तहीँ बाह्रै मास फुलिरहने भएकोले यसलाई बाह्र मासी भनिन्छ मासी फुल भनिन्छ यसको बारेमा हजुरले विशेष चाहिँ सुगरलाई है सुगरलाई एकदमै धेरै राम्रो छ हाई ब्लड प्रेसरलाई पनि एकदमै धेरै राम्रो प्रायः हाई ब्लड प्रेसर र सुगर बोथ पासन एउटै हुन्छ जसलाई हाई ब्लड प्रेसर छ उसलाई सुगर पनि भइरहेको हुन्छ होइन त्यसैले दुइटै रोगको लागि यो फलदायी छ तपाईँको सुगरले त किडनीमा सिधै हानिन्छ होइन सिधै किडनीमा असर गर्छ नि त सुगर धेरै बढेपछि आँखाको ज्योति जाने सम्भावना हुन्छ अथवा तपाईँ जीवनभरलाई आँखै नदेख्ने पनि हुनसक्ने हुनुहुन्छ त्यही भएर हजुरले चिनी रोग लाग्यो भने भन्दै डराइहाल्नुपर्ने होइन तर जीवनशैली चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ कि खानपानै चेन्ज गर्नु भएन भने राम्रो हुँदैन नियम मर्यादा आहार यी सबै कुराहरू चाहिँ ध्यान गरेर यसको पत्ता हजुरले चार पाँचवटा पत्ता सफा गरेर चपाउनु भयो भने पन्ध्र दिन खानुहोस् तपाईँ दस दिनपछि आजदेखि खान सुरु गर्नुहोस् अथवा भोलिदेखि खान सुरु गर्नुहोस् दस दिनपछि गएर तपाईँ आफ्नो सुगर चेक गर्नुहोस् तपाईँको लेभलमा आएको हुन्छ और मा आई अरू लेभलमा आइसकेपछि एक हप्ता खानुहोस् फेरि एक हप्ता नखानुहोस् एक हप्ता छोड्नुहोस् एक हप्तापछि खानुहोस् त्यसरी गर्न सक्नुहुन्छ तपाईँले अघि नै थाहा पाइसक्नुभयो दात एलर्जी एक्जिमामा पनि राम्रो भयो पाइल्सको लागि पनि एकदम धेरै राम्रो भयो पिम्पल्स आएको छ भने पनि एकदमै धेरै राम्रो भयो डेन्टी फोरहरू होइन तपाईँको इन्फेक्सनहरू भएको छ घाउहरू भएको छ भने राम्रो भयो किराहरूले टोकेको छ नानीहरूलाई अथवा एलर्जीहरू भइरहेछ मच्छरहरूले टोकिरहेछ भने त्यो ठाउँमा पनि यसको लेप बनाएर लाउन सकियो होइन कपाल झर्न पनि यो राम्रो भयो इम्युनिटी पावर पनि हजुरको बढायो स्किनलाई जवान बनाइदियो मोटो पनि घटायो यसको चिया बनाएर हजुरले खानुभयो भने मोटो पनि घट्यो क्यान्सर ब्लड क्यान्सर पनि यसले ठिक गर्ने गुण रहेको हुन्छ र यो बारामासी फुल जहाँसुकै पाइन्छ हजुरले यसको गुण थाहा पाउनु भएको छैन भने आजबाट यो औषधि तपाईँले आफ्नो घरमा यो बिरुवा लगाउनुहोस् र यसको प्रयोग गर्न थाल्नुहोस् राम्रोसँग सरसफाइ गरेर रा खानु होला कुनै पनि औषधि खाँदा र आयुर्वेदिक औषधिहरू सेवन गर्दाखेरि पनि एउटा के हुन्छ भने तपाईँको जे कुरा पनि हदै खानु राम्रो हुँदैन क्या त्यही भएर आयुर्वेदिक औषधि खाँदा पनि के कति खाने हो कति गुण छ यसको कति खाँदा राम्रो हुन्छ पोजिटिभ कतिसम्म खाँदा यसले राम्रो गर्छ होइन त्यो कुरा थाहा पाउन आवश्यक हुन्छ त्यसैले मैले भने यसलाई कति दिन दस दिन पन्ध्र दिन खाएपछि छोडेर फेरि आठ दस दिन छोड्ने अनि फेरि खाना सुरु गर्ने गर्नु चाहिँ आवश्यकता एक दुईवटा पत्ता चबाउँदा एक दुईवटा फुले खाँदामा चाहिँ केही फरक पर्दैन हजुरलाई होइन तपाईँको भृङ्गराजहरूको औषधिहरू भयो यी खाँदाहरू एकदम राम्रो हुन्छ सबै औषधिहरू हाम्रै घर वरिपरि रहेका हुन्छन् यिनै जडीबुटीबाट एलोपेथीको औषधीहरू बन्छ त्यसैले हजुरले खानालाई अलिकति केयरिङ गर्नुपर्ने हुन्छ सर कस्तो लाग्यो हजुरलाई यो भिडियो मन पऱ्यो भने लाइक त्यता सेयर गरिदिनु होला मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला उपलब्धिमूलक जानकारीहरू हामी हजुरहरूलाई प्रस्तुत गरिने रहनेछौँ आजको लागि चाहिँ आज्ञा दिनुहोस् बिदा लिने अनुमति चाहे आफ्नो राम्रो ख्याल गर्नुहोला घरमै बसौँ यतिखेर स्टे होम स्टे सेफ धेरै धेरै माया यहाँहरूलाई ख्याल गर्नुहोला